गाइज ठुलो छ यो बक्स चाहिँ है। यो चाहिँ ग्रिन फ्रेन्ड्स भन्ने दराजको सेलरबाट हो। काठमाडौँकै सेलर हुनुहुन्छ होला, उहाँ रिसिप्ट हेरेपछि थाहा हुन्छ हामीलाई है। सिजर कता राखेको छु मैले, यो कन्टेनर हो। दुईटा क्वान्टिटी मैले कन्टेनर अर्डर गरेको थिएँ। यहाँ 315 रुपिज लेखेको छ, बट दराजको कुपन गर्दाखेरि चाहिँ मलाई 295 290 त्यस्तै परेको छ है त पर पिस। अनि ठुलै छ कन्टेनर। सेलरको नाम मैले बताइदिइसकेँ, तर तपाईँको दराजमा चाहिँ उहाँ ग्रिन फ्रेन्ड्स भनेर हुनुहुन्छ भने यहाँ चाहिँ तपाईँको उहाँको बिलमा चाहिँ PARITTA पारिता इन्टरप्राइजेस लेखेको छ। हेर्नु है, तपाईँलाई सिधै म बिलै देखाइदिन्छु कति कति परेछ भनेर है, सो द्याट यु क्यान अज्युम। यो प्रडक्ट चाहिँ धेरैले चाहिँ तपाईँको कन्टेनर चाहिँ पुच्चेको पर्यो यताउता भन्नुभएको थियो, त्यही भएर होला फ्रेजाइल लेखिरहेको थियो। प्लस तपाईँको अलिक प्रपर प्रोटेक्सनमा पनि आएको जस्तो लाग्छ मलाई यो चाहिँ है। सो उहाँले भनेकै कलरमा सेन्ड गरिदिनु भएको रहेछ। अब लेट्स सी क्वालिटी कस्तो छ, कहीँ चर्केको छ कि नै, के छ कस्तो छ। अनि फेरि दराजको धन्यवादवाला यो 12 वाला चाहिँ आएको छ है, अस्ति पनि आएको थियो। स्क्रैच कहीँ चर्केको यो भागमा हो चर्किने भनेको है, तर बलियो छ है गाइज। आई वाजन्ट एक्सपेक्टिङ दिस टु बी दिस गुड है। तपाईँको ट्रान्सप्यारेन्ट कन्टेनर छ। मैले ग्याजेट्स राख्न किनेको, यसमा कुनै सिरियल या यसमा कुनै खाना दाल चामल राख्नलाई होइन। ट्रान्सप्यारेन्ट भयो भने इजी हुन्छ। मेड इन नेपाल प्रडक्ट है, खुसी लाग्छ। स्मार्ट बक्स लेखेछ, सो स्मार्ट ग्याजेट राख्न सक्नुहुन्छ। यस प्रकारको छ है त। लेन्थ ब्रेथ एन्ड हाइटको लागि चाहिँ रोक्नु है। यहाँ टेप होला मसँग, नाप्ने टेप यतै कतै हुनुपर्ने हो, भड्किरहेको हुन्छ यहाँ रुममा है। इट वाज समवेयर हेयर है, यहाँ रहन्छ अहिले, कहाँ गएछ। सो कति इन्च भनेको थियो भने रोक्नु है। एप्रोक्सिमेटली 9 इन्च 10 इन्च जस्तै छ है यो लम्बाइ चाहिँ। अनि यसरी चाहिँ 7 इन्च छ कि 9/7 यस्तै, 9/6 कति छ क्या। सो तपाईँले एज्युम गर्नु न यसलाई है, केसँग कम्पेयर गर्न सक्नुहुन्छ त। JBLसँग कम्पेयर गर्नु न त है। यसको साइज यो मोडिफाइड JBL मैले DIY गरेको JBL। सो JBLसँग कम्पेयर गर्दाखेरि यस प्रकार छ है। फ्लिप 3सँग कम्पेयर गर्दा, पुरानो फ्लिप 3 हो त्यही भएर यस्तो हालतमा छ। योसँग तपाईँले साइज कम्पेयर गर्दाखेरि यस प्रकार छ है। रेसियोको लागि मात्र है यो, मैले सबै कन्टेनरहरू भिडियोमा एउटै देखिन्छ क्या, फेरि साइजको एजम्सनको लागि मात्र है। द्याट्स इट। लुक्स लाइक दिस। राम्रो छ, बलियो छ। 280-90 कति रुपिस पऱ्यो, त्यसको लागि चाहिँ राम्रो छ एकदम। अनि मलाई यस्तो खालको किन मनपर्छ भन्दा यो एकदम क्विक एक्सेसिबल छ क्या, छिटो सामान। अनि बाहिरबाट ट्रान्सप्यारेन्ट भएको भएर देखिन्छ पनि। यो प्रडक्ट 10 आउट अफ 10 भयो सिधै। यसमा केही लोचा लपाटा छैन है। 10 आउट अफ 10। फिल्स गुड, फिल्स नाइस है। आई क्यान स्टोर माई टोइज लाइक दिस। जुन मैले 2 वर्ष पहिला अनबक्स गरेको थिएँ यो टोय, र मैले अहिलेसम्म यसलाई खोलेर एसेम्बल गर्न भएको छैन है गाइज। यो चाहिँ तपाईँले याद गर्नुभएको छ किन, युसुफ सोको हामीले लाइक 2 इयर्स ब्याक चाहिँ कोरोनाको लकडाउनको बेला, स्टार्टिङको बेला चाहिँ हामीले अनबक्सिङ गरेको थियौँ। सो द्याट वाज अल फर नाउ गाइज। म अर्को भिडियो लिएर फेरि आउँछु। अब अर्को प्रडक्ट चाहिँ के हुन्छ थाहा छैन। सो सी यू अगेन। तपाईँलाई दराजको प्रडक्टहरू किन्दा अरू अनलाइन किन्दाखेरि चाहिँ तपाईँ धुर नहुनु या तपाईँ चाहिँ नठगिनु भनेर मात्र मैले पहिले प्रडक्ट किन्छु। अनि प्रडक्ट राम्रो छैन भने रिटर्न गर्छु, र राम्रो छ भने त्यो राख्छु, आफैले राख्छु, अनि त्यसको रिभ्यू दिन्छु है त। द्याट्स वाट आई डु, जस्ट इन केस यु आर भ्युइङ दिस भिडियो फर फर्स्ट टाइम है त। सो गाइज फेरि भेटौँला, सारङ्गी भेटौँला।